नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। महाधिवेशनपछि नेकपा एमाले शक्तिशाली बन्ने अध्यक्ष ओलीको दावी। झापामा राष्ट्रिय सम्मेलन गर्न माओवादी अध्यक्ष दाहाललाई चुनौती। स्थानीय तह निर्वाचनको तयारी सुरु। मङ्सिर 17 देखि देशभर मतदाता नामावली सङ्कलन। आफू बसेकै जिल्लाबाट नाम टिपाउन पाइने। नेपाल र भारत बीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यता कायम। दुवै मुलुकका सरकारी तहमा सहमति। अस्ट्रेलियाले पूर्ण खोप लगाएका पर्यटकलाई डिसेम्बर 1 देखि यात्रा आवेदन बिना नै प्रवेश अनुमति दिने। 18 महिना लामो प्रतिबन्ध खोल्ने। र आइसिसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको पहिलो जित। भुटान 8 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालत परिसरमा भइरहेको आन्दोलन दुःखद भएको बताएका छन्। पार्टीको आसन्न 10औं महाधिवेशन, पार्टीको आगामी रणनीति लगायतका विषयमा पत्रकारसँग अन्तर्क्रिया दिँदै अध्यक्ष ओलीले न्यायालय स्वतन्त्र र निष्पक्ष हुनुपर्ने बताएका हुन्। लोकतन्त्रमा प्रतिस्पर्धा गर्नु सुन्दर पक्ष भएको भन्दै ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई झापामा महाधिवेशन गर्न समेत चुनौती दिए। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालत परिसरमा देखिएको घटना दुःखद भएको बताएका छन्। पार्टीको 10औं महाधिवेशनको पूर्व सन्ध्यामा पत्रकारसँग अन्तर्क्रिया गर्दै अध्यक्ष ओलीले न्यायालय स्वतन्त्र र निष्पक्ष हुनुपर्ने बताए। अलिक ओभरअलै गर्नुपर्छ कि जस्तो लाग्छ। हामी चाहन्छौँ जे न्यायिक क्षेत्रमा देखिएको छ, बारको भूमिका जे देखिएको छ त्यो र अधिवक्ताज्यूहरू, विद्वान अधिवक्ताज्यूहरूको अभ्यास जस्तो खालको देखिएको छ त्यो सिक्न लायकको छैन। न्यायालय मर्यादित होस् भन्ने हामी चाहन्छौँ। निष्पक्ष छ न्यायालय भन्ने सबैले विश्वास गर्न सक्छौँ। न्यायालयको मर्यादा माथि उठोस्। हामी सम्मानित अदालतलाई सम्मानपूर्ण ढङ्गले हेर्न पाऊँ भन्ने इच्छा जाहेर गर्दछौँ। 10औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चुन्न नेताहरूले कसरत गरिरहेका बेला आइतबार उपाध्यक्ष भीम रावले आसन्न महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। यस विषयमा ओलीले अध्यक्षमा उम्मेदवारी घोषणा गरेर भीम रावले आफूलाई चुनौती नदिएको बताए। राहुलजीले मलाई चुनौती दिनुभएको छैन। तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर, सम्मान, माया, स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि त्यसो भए म उठ्छु भन्नुभएको होइन। मैले पनि सुने। त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। 10औं महाधिवेशनमा आफूले उम्मेदवारी दिने निर्णय गरी नसकेको बताएका ओलीले पार्टीको वरिष्ठ उपाध्यक्ष र महासचिवका लागि आफूले कसैलाई पनि अगाडि नसारेको बताए। मैले उठ्ने नउठ्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। उठ्ने भएँ भने अरूलाई नउठ्नु पनि भन्दैन। खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छन्, या बढी भोट ल्याएर जित्छ। त्यो सबभन्दा बढी मन पराएको। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ। त्यो मैले सबभन्दा बढी मन पराउँछु। एमाले बुटबलमा गर्ने भनेको 10औं महाधिवेशन चितवनमा गर्दैछ र प्रचण्डले आफूलाई सिद्धाउनकै लागि एमाले महाधिवेशन स्थल चितवन रोजेको आरोप लगाएका छन्। यही कुरालाई उद्धृत गर्दै एमाले अध्यक्ष ओलीले आफ्नो निर्वाचन क्षेत्रमा गएर महाधिवेशन गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चुनौती दिएका छन्। रोल्पातिर महाधिवेशन गरौँ भने पहिले उहाँले लडेका ठाउँ
सिराहातिर गरौँ भने अलिक पछि लडेको ठाउँ, काठमाडौँमा गर्दा उहाँ काठमाडौँ पनि चुनाव लडेको ठाउँ, पछिल्लोपल्ट उहाँ चितवनमा चुनाव लड्नुभयो। हामीले त हाम्रो पार्टीको महाधिवेशन गरिरहेका छौँ, अरूको महाधिवेशन होइन, हाम्रो पार्टीको महाधिवेशन। म उहाँलाई आह्वान गर्न चाहन्छु, झापा आएर गर्नुहोस् न महाधिवेशन। अरे बाबा छ नि, जिल्ला खाली नै छ, 77मा त हामीले सिध्याएको छैन। कोही चुनाव कहीँबाट लडेको छ भन्दैमा जिल्लै उसको हुने र त्यहाँ अरूले पाइलो टेक्न नहुने। म त्यो बाटो हिँडेर गएँ भने उहाँले भन्न बेर छैन, मलाई सिद्ध्याउन यही बाटो हिँड्नुपर्छ उसले। नेकपा एमालेका अध्यक्ष ओलीले आगामी महाधिवेशनपछि एमाले अहिलेको भन्दा पनि शक्तिशाली बनेर आउने दाबी गरेका छन्। महाधिवेशनको मिति नजिकिएसँगै नेताहरूले उम्मेदवारी घोषणा गर्न थालेका छन्। एमालेको 10औं महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रगाल, काठमाडौँ। नेकपा एमालेको 10औं महाधिवेशन नजिक आइसकेको छ। नीतिगत विषय विधान महाधिवेशनले टुङ्ग्याइसकेकाले अबको महाधिवेशन नेतृत्वका विषयमा मात्रै केन्द्रित हुनेछ। यसपटकको महाधिवेशनमा केही नेताहरूले अध्यक्ष केपी ओलीको नेतृत्वमा नयाँ केन्द्रीय कमिटी निर्माण गर्ने बताएका छन्, तर केही नेताहरूले भने त्यसको विपरीत अध्यक्ष लगायतका पदमा उम्मेदवारीको घोषणा गरिसकेका छन्। यति हुँदाहुँदै पनि केही नेताहरूले आगामी महाधिवेशनमा विवाद र अन्तर्विरोध नरहेको दाबी गरेका छन्। वर्तमान अवस्था र नेताहरूको भनाइ मेल खाएको छैन। के हो त वास्तविकता? एक रिपोर्ट। मंगलबार नेकपा एमालेको स्थायी कमिटी बैठकको क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सचिव गोकर्ण विष्टले एमालेको महाधिवेशन सहमति र समझदारीकै आधारमा सम्पन्न गर्ने बताएका छन्। उनले एमालेभित्र कुनै पनि प्रकारको विवाद र अन्तर्विरोध नरहेको स्पष्ट पारे। महाधिवेशनमा पार्टीभित्र किचलो र समस्या पैदा नहुने उनले दाबी गरे। नेकपा एमालेलाई चारैतर्फबाट जुन ढङ्गले घेराबन्दी गर्ने प्रयत्न गरिँदैछ, नेकपा एमालेलाई माथि षड्यन्त्र गरिँदैछ, जुन प्रकारले प्रहारको निशाना बनाइँदैछ, यो कुरालाई हामीले गम्भीरता साथ मनन गर्दै सहमति समझदारीका आधारमा एउटा निश्चित मर्यादाको सीमाभित्र रहेर नै हामीले महाधिवेशन सम्पन्न गर्छौँ। यसतर्फ हामी अत्यन्त गम्भीर हुन्छौँ। एमालेभित्र विवाद अन्तर्विरोध छैन। एमाले एउटा स्वस्थ ढङ्गले, मर्यादित ढङ्गले, समझदारीका साथ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो भनेर सन्देश दिने, आम कार्यकर्ताहरूमा एकताको भावना पैदा गर्ने, आम कार्यकर्ताहरूमा उत्साह पैदा गर्ने, जनताहरूका अपेक्षाहरूलाई पुरा गर्ने, सशक्त एकताबद्ध पार्टी निर्माण गर्ने गरी नै हामी भूमिका खेल्छौँ। एमाले सचिव विष्टले एमालेभित्र कुनै गुटबन्दी र प्यानल नभएको पनि जिकिर गरेका छन्। नेकपा एमालेलाई गुट रहित र प्यानल रहित बनाउने गरी अघि बढ्ने उनले बताए। यो महाधिवेशनमा कुनै पनि प्रकारको त्यस्तो किचलो समस्या हुँदैन। तपाईहरुले परिणाममा देख्नुहोला, एक मना एकताका साथ आम जनता र कार्यकर्ताहरूलाई उत्साहित गर्ने गरी हामी महाधिवेशन सम्पन्न। त्यसैगरी नेकपा एमालेका नेता रघुवीर महासेठले उम्मेदवारी घोषणा गर्नेहरूले निर्वाचनको समयसम्म उम्मेदवारी फिर्ता लिने दाबी गरे। जुन प्रतिनिधिको बलमा उम्मेदवारी घोषणा गरिएको छ, सोही प्रतिनिधिको प्रस्तावमा उम्मेदवारी फिर्ता हुने उनले बताए। उम्मेदवारी घोषणा गर्न पाउनुपर्छ, तर यही प्रजातान्त्रिक विधिमा पनि प्रक्रियामा पनि सहमति भन्ने पनि ठुलो प्रक्रिया। हामी सहमतिकै आधारमा आउने महाधिवेशनमा नेतृत्वको चयन होस् भनेर बहुसङ्ख्य 80% बढी प्रतिनिधिहरू सहमतिको पक्षमा हुनुहुन्छ। जुन साथीहरूले अहिले उम्मेदवारी घोषणा गर्नुभएको छ, मलाई विश्वास छ निर्वाचनको समयसम्म उहाँहरू आफ्नो उम्मेदवारी फिर्ता लिनुहुन्छ। उनले नेकपा एमालेको नेतृत्व चयन सहमतिमा हुँदैन कि भनेर शङ्का गर्ने ठाउँ नरहेको बताएका छन्। केही नेताहरूले आवेशमा आएर उम्मेदवारी घोषणा गरेको नेता महासेठको टिप्पणी रहेको छ। केही नेताहरूले आवेशमा आएर उम्मेदवारी घोषणा गरेको नेता महासेठको टिप्पणी रहेको छ।
शिक्षकहरूले राजनीति गर्न हुन्छ या हुँदैन, यो तर्कको सर्वसम्मत जवाफ अहिलेसम्म पनि कसैसँग छैन। अहिलेसम्मका तर्कहरू हुन्छ या हुँदैन भन्ने दुई धारमै आधारित भएको सुन्न पाइन्छ। यही मेसोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि शिक्षकहरूका बारे आफ्नो धारणा व्यक्त गरेका छन्। शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणालीले कमजोर हुने दाहालको तर्क छ। एक रिपोर्ट। मंगलबार पार्टी निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको एकताको दोस्रो राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्ने बताएका छन्। नेपालका सबै पार्टीलाई जनतामा स्थापित गराउने काम शिक्षकहरूले नै गरेको भन्दै उनले शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्नु पार्टी प्रणालीलाई नै कमजोर पार्ने नीति रहेको तर्क गरे। उनले शिक्षकहरूलाई प्राविधिक रूपमा अप्ठ्यारो नपर्ने गरी राजनीति गर्ने वातावरण बनाइने पनि बताएका छन्। शिक्षक साथीहरू, अर्को तपाईहरुले यहाँ प्रश्न शिक्षकहरूले राजनीति गर्न हुन्छ कि हुँदैन भन्ने कुरा अहिले बडो कानुनी प्रश्न जस्तो बनाएर ल्याइएको छ। एउटा लिगल र कन्स्टिट्युसनल इस्यु जस्तो बनेको छ। नेपालमा जति पनि पार्टीहरू छन् सबै शिक्षकहरूकै योगदानका कारण ती पार्टीहरू छन्। सबभन्दा बढी गाउँघरमा मजदुर किसानसँग एकाकार भएर राजनीतिक दलहरूलाई स्थापित गराउने र राजनीतिक विचारहरूलाई राजनीतिक कार्यदिशा भनौँ नीति योजना कार्यक्रमहरूलाई जनताको बीचमा लैजाने शिक्षकहरू नै हुन्। अब शिक्षकहरूले राजनीति गर्न हुन्न भनिदिएपछि त्यो पार्टी सिस्टमलाई नै कमजोर पार्ने नीति बाहेक केही हुने छैन। त्यसकारण म त के भन्छु भने शिक्षकहरू अझ सक्रियतापूर्वक समाज सेवामा, सामाजिक रूपान्तरणका काममा, राजनीतिक रूपान्तरणका काममा लाग्नुपर्ने छ। अध्यक्ष दाहालले शिक्षकहरूलाई राज्यले अन्याय गरेको पनि बताएका छन्। शिक्षकहरूलाई राज्यले विभेदमा पारेको कारण शिक्षकहरूले आन्दोलन गर्नु परेको र क्रान्तिकारी हुनु परेको उनले बताएका छन्। तपाईँ विचार गर्नुहोस्, तपाईहरुमाथि राज्यले अन्याय गरेको छ, त्यसकारण तपाईहरु क्रान्तिकारी हुनुभएको। हामी सबै पनि राज्यले अन्याय गरे हुनाले क्रान्तिकारी भयो हो। यो चाहिँ पोजिटिभ हो, तर सधैँ यही हुनुपर्छ भन्न खोजेको होइन। मैले फेरि त्यो नबुझ्नु होला। अब अरूले दया गरेर हामीलाई दियोस् भनेर मानेर चाहिँ पाएको हुँदैन। हामी आफैले लडेर राज्य नै आफ्नो अनुकूल बनाएर शिक्षकहरूलाई सबभन्दा बढी सम्मान, सबभन्दा बढी सेवा सुविधा दिने वातावरण हामीले आफ्नै बाहुबलले लडेर खोसेर लिने कुरा हो साथीहरू। त्यस अवसरमा अध्यक्ष दाहालले मधेसमा माओवादीको पक्षमा जनलहर आएको दाबी समेत गरेका छन्। उनले महन्त ठाकुर र राजेन्द्र महतोले एमाले अध्यक्ष केपी ओलीसँग आत्मसमर्पण गरेर माओवादी केन्द्रलाई गुण लगाएको बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली मधेसी जनताको आत्मसम्मान र पहिचान विरोधी खलनायक भएको आरोप समेत लगाएका छन्। नेताहरूले उसैको अगाडि आत्मसमर्पण गरिदिएर जनतालाई अझ छ्याङ्ग हुन मद्दत गरे। अहिले त्यसरी नेगेटिभ र पोजिटिभ मिल्न गएको छ तराईमा। अहिले जसरी मधेसको एउटा कन्फ्युजन, विभ्रम थियो, मधेसको असली मसिहा, मधेसका मुक्तिदाता मधेसी नै हुन् भने जस्तो गरी आए थिए नि राजेन्द्रहरू। अब त थाहा भइसक्यो नि, मधेसका मजदुर किसान, शिक्षक, बुद्धिजीवी, आम जनतालाई ठग्ने मधेसी दलालहरू नै हुन्। पहाडियाहरूलाई ठग्ने पहाडिया दलालहरू नै हुन्। कारण मधेस र पहाड एक भएर दलालका विरुद्ध सङ्घर्ष गरियो भने मधेसका जनताको पनि पहाडका जनताको पनि मुक्ति सम्भव। अध्यक्ष दाहालले अहिले माओवादी केन्द्रको भागमा शिक्षा मन्त्रालय रहेको भन्दै शिक्षकहरूको समस्या समाधानका लागि आफ्नो पार्टीले सकेको काम गर्ने आश्वासन दिएका छन्। शिक्षक र कर्मचारीलाई संविधान विपरीत राजनीतिक दलको सदस्यता नदिन निर्वाचन आयोगले निर्देशन दिएको छ। शिक्षक तथा कर्मचारीले दलको सदस्यको जिम्मेवारी सम्हालेको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै आयोगले दलको सदस्यको जिम्मेवारी लिएका शिक्षक तथा कर्मचारीलाई तत्काल जिम्मेवारीबाट हटाउन समेत निर्देशन दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज जारी गरेको विज्ञप्ति
आयोगमा दर्ता भएका विभिन्न राजनैतिक दलहरूको महाधिवेशनमा सार्वजनिक पदमा बहाल गरेका शिक्षक, कर्मचारी, प्राध्यापकहरू समेतलाई राजनैतिक दलको सदस्य नलिन निर्देशन दिएका हुन्। पछिल्लो समय नेपाली कांग्रेस नेकपा एमालेको महाधिवेशनमा कतिपय शिक्षक तथा कर्मचारी नै पार्टीको सदस्य तथा महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय शैक्षिक सेवा प्रवाह सुधार सम्बन्धी संघीय मन्त्रालयका प्राथमिकताहरू सार्वजनिक गरेको छ। त्यस क्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले देशव्यापी रूपमा लागू गरिने कार्यक्रमहरूको फेहरिस्त प्रस्तुत गरे। कार्यक्रमको कार्यान्वयन पक्ष कस्तो होला त्यो त प्रतीक्षाको विषय हो, तर मन्त्रीको भाषण सुन्दा चिल्लो र मिठो थियो। एक रिपोर्ट। मंगलबार मन्त्रालयमा आयोजित विद्यालय शैक्षिक सेवा प्रवाह सुधार सम्बन्धी संघीय मन्त्रालयका प्राथमिकताहरू सार्वजनिक गर्दै शिक्षा मन्त्री देवेन्द्र पौडेलले सबै विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापन गर्ने बताएका हुन्। उनले चाँडै नै सबै पालिका, जिल्ला र प्रदेशलाई साक्षर घोषणा गर्ने मन्त्रालयको प्राथमिकता रहेको बताएका हुन्। मन्त्री पौडेलले सिक्दै कमाउँदै कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, अनिवार्य तथा निशुल्क ऐन र नियमलाई प्रभावकारी बनाउने, कक्षा 12 सम्मका पाठ्यपुस्तकको छपाई गुणस्तरीय एवं रङ्गीन बनाउने, अधिकतम सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाइ सञ्चालनमा ल्याइने मन्त्रालयको प्राथमिकतामा रहेको बताएका छन्। उनले स्थायी शिक्षकको पदपूर्तिको लागि विज्ञापन प्रक्रिया तत्काल अघि बढाइने, समयमै सबै पाठ्यपुस्तकहरू विद्यार्थीको हातमा पुर्याउने र शिक्षक दरबन्दी मिलान कार्यलाई स्थानीय तहबाटै शीघ्र अघि बढाउने पनि बताएका छन्। उनले हरेक स्थानीय तहमा क्रमशः कम्तीमा एउटा प्राविधिक शिक्षालय पुर्याउने योजना मन्त्रालयको रहेको पनि बताएका छन्। अधिकतम सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाइ सञ्चालन ल्याइनेछ। सबै अधिकांश चाहिँ सामुदायिक विद्यालयहरूमा रोजगारीसित शिक्षालाई जोड्नको निम्ति हामीले चाहिँ सबै ठाउँमा प्राविधिक शिक्षा पुर्याउने लक्ष्य लिएका छौँ। त्यसलाई पनि हामीले कार्यान्वयनको रूपमा अगाडि बढाउनेछौँ। हरेक स्थानीय तहमा क्रमशः कम्तीमा एकवटा प्राविधिक शिक्षालय पुर्याउने लक्ष्य थप गरिएको छ हामीले। मन्त्री पौडेलले शिक्षक अस्पताल निर्माणको प्रक्रिया अघि बढाउने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने, 3 वर्षभित्र सबै सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारहरू तयार गर्ने गरी स्रोत साधन परिचालन गरिने पनि जानकारी दिए। उनले शैक्षिक पूर्वाधार निर्माण एवं प्रविधि विकासमा स्वदेशी एवं वैदेशिक लगानी आकर्षित गरिने मन्त्रालयको प्राथमिकता रहेको बताएका छन्। उनले प्रत्येक पालिका, प्रदेश र राष्ट्रिय स्तरमा प्रविधि मैत्री नमुना विद्यालय स्थापना गरिने पनि बताएका छन्। शैक्षिक पूर्वाधार निर्माण एवं प्राविधिक विकासमा स्वदेशी एवं वैदेशिक लगानीलाई आकर्षित गरिनेछ। यो भन्न खोजेको के हो भनेदेखि हामीले कतिपय नेपालको राष्ट्रियता र नेपालको सार्वभौमिकता र नेपालको अखण्डतालाई आँच नपुर्याउने प्रकृतिका हामीले अथवा वैदेशिक लगानी, त्यसलाई अब अङ्ग्रेजीमा भन्दा तपाईँले बुझ्नुपर्छ एफडिआई भनिन्छ, शिक्षा क्षेत्रमा त्यस प्रकृतिका एफडिआईहरू ल्याउनको निम्ति मन्त्री पौडेलले विभिन्न आन्दोलनका घाइते, अपाङ्ग एवं द्वन्द्व पीडितलाई शैक्षिक अवसर प्रदान गरिने, विद्यालय स्तरको एसई र कक्षा 12 को परीक्षालाई व्यवस्थित बनाउने, शैक्षिक गुणस्तरमा सुधार ल्याउन हरेक क्षेत्रको सूक्ष्म अनुगमन गर्ने बताएका छन्। मन्त्रालयले वैकल्पिक सिकाइ र अनलाइन शिक्षा प्रणालीलाई प्रभावकारी बनाउने, निजी विद्यालयले सरकारले तोके अनुसार छात्रवृत्ति उपलब्ध गराए नगराएको बारे अनुगमन गर्ने, विद्यालयमा स्वास्थ्य मापदण्ड पालना गराई सञ्चालन गरे नगरेको अनुगमन गर्ने र विद्यार्थी भर्ना सङ्ख्याका आधारमा नभई सिकाइका आधारमा विद्यालयको उपलब्धि मापन गर्ने कुरालाई आफ्नो प्राथमिकतामा राखेको छ। सरकारले स्थानीय तह निर्वाचनको तयारी सुरु गरेको छ। 5 वर्षीय कार्यकालका लागि 2074 वैशाखमा निर्वाचित स्थानीय तहका पदाधिकारीको अवधि आगामी जेठ 5 मा सकिँदैछ। स्थानीय तहको निर्वाचनलाई लिएर निर्वाचन आयोगले आन्तरिक तयारी सुरु गरिसकेको जनाएको छ। जीवन राणा भाटको रिपोर्ट। सरकारले स्थानीय तह निर्वाचनको तयारी सुरु गरेको छ। निर्वाचन आयोगले 77 वटै निर्वाचन कार्यालय, 77 वटै जिल्ला प्रशासन कार्यालय र विभिन्न 40 वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन कार्य सुरु गरिसकेको छ। 5 वर्षीय कार्यकालका लागि 2074 साल वैशाखमा निर्वाचित स्थानीय तहका पदाधिकारीको अवधि आगामी जेठ 5 मा सकिँदैछ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगले चुनावको लागि आन्तरिक तयारी सुरु गरिसकेको जानकारी दिएका छन्। अब निर्वाचनको तयारीका कुराहरू त हाम्रो वर्ष दिनभरि नै चलिरहन्छन्, तर कतिपय कामहरू, निर्वाचनका कामहरू मिति घोषणा भएपछि हुन्छन् भने
कतिपय कामहरू निर्वाचनको पूर्व र अनि केही कामहरू निर्वाचन पश्चात पनि हुन्छन् र अहिले हामीले निर्वाचन पूर्वका कामहरू हामीले गरिराखेका छौँ। कानुन बमोजिम निकट भविष्यमा हुने स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर मतदाता नामावली सङ्कलन कार्य त भइरहेकै छ। अहिले पनि जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय 40बाट अहिले पनि मतदाता नामावली सङ्कलन गर्ने काम भइरहेछ। त्यसका अलावा विशेष अभियानका रूपमा यही मङ्सिर 17 गतेबाट हरेक पालिका तहमा हाम्रो दर्ता स्टेसन राखेर त्यहाँबाट पनि मतदाता नामावली सङ्कलन गर्ने काम गर्दैछौँ हामीहरूले। स्थानीय तहको निर्वाचनको तयारी स्वरूप आयोगले मङ्सिर 17 गतेदेखि मतदाता नामावली सङ्कलन सुरु गर्दैछ। देशभरिका 637 स्थानीय तहमा आयोगका कर्मचारीले 18 वर्ष उमेर पुगेका नागरिकको मतदाता नामावली सङ्कलन गर्नेछन्। आयोगले जिल्ला प्रशासन, इलाका प्रशासन र निर्वाचन कार्यालय रहेको स्थानीय तह बाहेकको स्थानीय तहमा विशेष अभियान सञ्चालन गर्ने तयारी गरिरहेको छ। हिमाली तथा पहाडी जिल्लाका स्थानीय तहमा 10 दिनसम्म मतदाता नामावली सङ्कलन गरिनेछ। त्यस्तै तराई, भित्री मधेस र काठमाडौँ उपत्यकाका स्थानीय तहमा 15 दिनसम्म सो अभियान सञ्चालन हुनेछ। निर्वाचन आयोगका प्रवक्ता पौडेलका अनुसार अस्थायी रूपमा बसोबास गरेका मतदाताले आफू बसेकै जिल्लाबाट नामावली टिपाउन सक्नेछन्। हामीले यही कुरालाई मध्यनजर राखेर विभिन्न पेसा व्यवसाय गर्ने सन्दर्भमा आफ्नो स्थायी ठेगाना भएको थातथलो छोडेर अन्य जिल्लामा गएका तमाम हाम्रा नागरिकहरू पनि हुनुहुन्छ। उहाँहरूकै मागलाई मध्यनजर गरेर अहिले अन्य जिल्लाबाट पनि मतदाता नामावली दर्ता गर्न सक्ने गरी हामीले चाहिँ अब आउने जुन 17 गतेको अभियान छ त्यसबाट त्यो पनि व्यवस्था गरेका छौँ र त्यसमा चाहिँ जिल्ला निर्वाचन कार्यालयबाट दर्ता हुन सक्छ। उदाहरणको लागि अब कुनै सोलुखुम्बु जिल्लाको कुनै नागरिक काठमाडौँमा हुनुहुन्छ भने उहाँले सोलुखुम्बुबाट मतदान गर्ने गरी काठमाडौँमा उहाँको नाम दर्ता हुन सक्छ र त्यसपछि उहाँको मतदाता परिचय पत्र उहाँले सोलुखुम्बुबाट नै कलेक्सन गर्ने गरी हामीले निर्वाचनको समयमा त्यहीँ पठाउने व्यवस्था चाहिँ हामी गर्छौँ। आयोगले मतदाता नामावली सङ्कलन अभियानबाट कम्तीमा 10 लाख मतदाता थपिने अपेक्षा राखेको छ। निर्वाचन आयोगको 2077 साल चैतसम्मको अद्यावधिक विवरण अनुसार नेपालमा हाल 1,62,43,110 जना मतदाता रहेका छन्। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 अनुसार स्थानीय तहका जनप्रतिनिधिको म्याद सकिनुभन्दा 2 महिना अघि चुनाव गरिसक्नु पर्दछ। निर्वाचन तयारीका लागि करिब 4 महिना समय लाग्ने आयोगको अनुमान छ। चैत 5 अघि नै स्थानीय तहको निर्वाचन हुने हो भने सरकारले मङ्सिरभित्रमा निर्वाचनको मिति घोषणा गरिसक्नुपर्ने आयोगको भनाइरहेको छ। उमेर पुगेर पनि मतदाता नामावलीमा नाम सङ्कलन गर्न नसक्नेको हकमा आयोगले सोच्नुपर्ने देखिन्छ। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा समेट्नेतिर आयोगले ध्यान पुर्याउन आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्थानीय तहले गरेको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। काम के सन्तोष भन्ने सबै त्यही तल त भन्ने सबै थाहा छ नै छ तपाईँलाई कस्तो छ भन्ने कुरा। सन्तुष्ट के सन्तोष भन्ने के असन्तोष भन्ने त्यही हो। सबै काम गर्ने जहाँ गए पनि त्यस्तै हो, काम गर्ने जहाँ पनि त्यस्तै हो। के सन्तोष भने के असन्तोष हो। पैसा भए पनि जहाँ पनि चल्छ, पैसा छैन काम पनि चल्दैन। कामहरू त पुरा सिन्डिकेट स्टाइलमा तलैदेखि करप्सन छ। पहिला चाहिँ कमसेकम तल सिन्डिकेट थिएन, बाहिर त्यो साबुनको खोल जस्तो पार्टीहरूको त्यो लेभल मात्रै छ, खोल मात्रै छ। व्यवस्था साह्रै फितलो भयो कि जनता साह्रै असन्तुष्ट छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ कि होइन? म मात्रै न त, अधिकांश मान्छे सन्तुष्ट छैन। म त चाहन्छु भुटानी मोडल। भुटानी मोडलमा मर्दाखेरि पनि यहाँ पैसा कहाँ बोकेर हिँड्नुपर्ने अवस्था नआओस्। हस्पिटलले लिँदैन नि भर्ना यहाँ।
मेरो भनाइ भुटानी मोडलमा शिक्षा स्वास्थ्य फ्री छ, क्वालिटी शिक्षा। यहाँको जस्तो होइन, यहाँ त तपाईँको फ्री भन्छ, त्यो काम नलाग्ने शिक्षा चाहिँ फ्री छ होइन। अनि सबै हामी बालबच्चा सबै बोर्डिङमा हाल्छौँ। भुटानको जस्तो शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ। प्रायः जनताहरू हामी सन्तुष्ट छैनौँ केहीबाट पनि। हामीले सबै अब हाम्रै बुवादेखि हजुरबाहरूले पनि भन्नुभयो, अब सबै पार्टी आयो, सबै दल आयो, सबैदेखि लिएर कुनै कसैको कामले त्यस्तो सन्तुष्ट चाहिँ भइएन। अलिअलि त्यो बेग्लै कुरा हो, तर त्यस्तो त्यो पुरै अब सबैले अब न्याय पाउने, सबैले अब न्याय पाएका पनि छैनन्। यसमा सन्तुष्टि देखाउन पर्ने खासै राम्रो छैन। यो चाहिँ जनप्रतिनिधिहरूले गरेको काममा कुनै पनि आत्मसन्तुष्टि भरपर्दो काम चाहिँ कुनै ठाउँमा पनि भएको चाहिँ छैन। म मात्रै होइन, नेपालका बहुसङ्ख्यक जनताहरू जो पार्टीका चाहिँ नि भनाउँदा व्यक्ति बाहेक सम्पूर्ण जनसमुदाय जो पार्टीसित नगाँसिएका, नजोडिएका र त्यसको चाहिँ नि भागभण्डामा नपरेकाहरू सबै असन्तुष्ट छन्। हजुरले असन्तुष्टि हुनुहुन्छ? बिल्कुल बिल्कुल। म मात्रै होइन, धेरै शिक्षित वर्गहरू र नेपालको चाहिँ नि स्थिति बुझेका, नेपालको भौगोलिक अवस्था जानेकाहरू र आर्थिक अवस्था बुझेका, सामाजिक रीतिथिति बुझेकाहरू चाहिँ नि कोही पनि सन्तुष्ट छैन। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि नेपाल र भारत बीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यता कायम, दुवै मुलुकका सरकारी तहमा सहमति। अस्ट्रेलियाले पूर्ण खोप लगाएका पर्यटकलाई डिसेम्बर 1 देखि यात्रा आवेदन बिना नै प्रवेश अनुमति दिने, 18 महिना लामो प्रतिबन्ध खोल्ने। र आइसिसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको पहिलो जित, भुटान 8 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि भएको अधिवेशनबाट तनहुका 2वटा निर्वाचन क्षेत्रमा पदाधिकारी तथा महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भएका छन्। कस्तो देखियो त तनहुमा कांग्रेस महाधिवेशनको अवस्था? तनहुबाट नारायण खड्काको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्यहरू शंकर भण्डारी, प्रदीप पौडेल, गोविन्द भट्टराई लगायतको गृह जिल्ला तनहुको जिल्ला अधिवेशनलाई विशेष चासोको रूपमा हेरिएको छ। जिल्लाको ओडापालिका, प्रदेश र प्रतिनिधि सभा क्षेत्रको अधिवेशनमा संस्थापन र संस्थापन इतरको टिमबीच भएको चुनावी प्रतिस्पर्धाले जिल्ला अधिवेशन थप प्रतिस्पर्धामा जाने संकेत गरेको छ। ओडा तहदेखिकै अधिवेशन 2 समूहमा विभाजित देखिएको थियो। प्रतिनिधि सभा क्षेत्रको अधिवेशनसम्म आइपुग्दा तनहुमा 2 समूह सशक्त बनेका छन्। प्रतिनिधि सभा क्षेत्रको अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा महाधिवेशन प्रतिनिधिहरूले प्राप्त गर्नेको मत परिणामलाई विश्लेषण गर्दा जिल्ला अधिवेशन थप पेचिलो बन्ने देखिएको छ। यद्यपि जिल्ला अधिवेशनमा सबै पक्षको समान भूमिका र उपस्थितिमा सम्पन्न गर्नको लागि वरिष्ठ नेता रामचन्द्र पौडेल र व्यास नगरपालिकाका नगरप्रमुख एवं जिल्ला सभापति वैकुण्ठ नेउपानेको भूमिकामा भर पर्ने चर्चा चल्न थालेको छ। प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको निर्वाचन गर्ने प्रक्रियालाई हामीले सम्पन्न गरेका छौँ। तनहुमा 2टा क्षेत्र छ। हामीले यसलाई बडो स्वस्थ र सौहार्दपूर्ण ढङ्गले सम्पन्न गरेका छौँ र अलिकति हाम्रो बिचमा पार्टीले निर्वाचन प्रक्रियालाई अलिकति शालीन, सभ्य र कम खर्चिलो बनाउनका लागि हामीले आचार संहिता बनाउनु पर्ने थियो। त्यसलाई हामीले कमी कमजोरीको रूपमा महसुस गरेका छौँ। आगामी दिनमा हामीले यसलाई सुधार्नेतर्फ हामी प्रयत्न गर्नेछौँ। अलिकति भड्किलो, अलिकति खर्चिलो, यसले एकतर्फले हेर्दा बन्द व्यापार गर्ने साथीहरूलाई त अलिकति सहयोग हुनसक्छ, तर निर्वाचनमा जाने, निर्वाचनमा लड्ने साथीहरूका लागि यसले अलिकति समस्या सिर्जना गरेको हामीले महसुस गरेका छौँ। यसलाई आगामी दिनमा हामीले करेक्सन गर्नुपर्छ भन्ने कुराको अनुभूति हामीले गरेका छौँ।
तनहुँमा वरिष्ठ नेता पौडेल निकट रहेर जिल्ला सभापति वैकुण्ठ न्यौपाने र केन्द्रीय सदस्य प्रदीप पौडेल पक्षको एउटा प्यानल र संस्थापन निकटका केन्द्रीय सदस्यहरू शङ्कर भण्डारी, गोविन्द भट्टराई र ध्रुव वाग्ले पक्षको प्यानलबीच चुनावी प्रतिस्पर्धा भएको थियो। मङ्गलबार सार्वजनिक मत परिणाम अनुसार क्षेत्र नम्बर 1 मा पौडेल निकट समूहको प्यानलका उम्मेद्वार श्याम मैराती क्षेत्रीय सभापतिमा निर्वाचित भएका छन्। क्षेत्रीय पदाधिकारीमा मैरातीको प्यानल नै विजयी भएको छ। क्षेत्र नम्बर 1 को सचिवमा दयानिधि बराल र राजु बान्या निर्वाचित भएका छन्। जिल्ला अधिवेशन सङ्घारमै आएको र जिल्लाको नेतृत्व हाँक्नका लागि इच्छुक धेरै साथीहरू तयार रहनु भएकोले सहमति र संवादलाई अगाडि बढाउँदै सकेसम्म सर्वसम्मत नभए इच्छुक सबल नेतृत्व चयनका लागि निर्वाचन प्रक्रियाबाट टुङ्गाइने जिल्ला नेताहरूले बताउन थालेका छन्। धेरै लामो पर्खाइपछि हामीले कोभिडको महामारी र विभिन्न अरू कठिनाइका बावजुद पनि बिस्तारै सर्दै आएर अहिले चाहिँ निर्वाचन सम्पन्न भएको छ। तनहुँमा 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ। आज मात्रै हामीले त्यो सम्पन्न गऱ्यौँ र यो सम्पन्न गर्दै गर्दा हिजो मात्रै यहाँले देख्नुभयो हामीले खुला मञ्चमा एउटा लोकतान्त्रिक पार्टी, एउटा आदर्श देखाउने पार्टी भएको कारणले खुला चौरमा हामीले चाहिँ त्यो मतदान प्रक्रियाबाट नेतृत्व चयन गर्ने परिपाटी बसाल्यौँ। अहिले आम मानिसहरूले हामीलाई टिका टिप्पणी गर्नुभएको छ, तपाईँहरूको पार्टी कति खुल्ला, कति प्रजातन्त्रवादी र त्यो पार्टीले मात्रै सम्पूर्ण आम नागरिकहरूको अधिकार र हकको रक्षा गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामीलाई अझ बढी एउटा चाहिँ ऊर्जा थप्ने काम आम नागरिकबाट पाएको छ। सोमबार सम्पन्न मतदानमा तनहुँ क्षेत्र नम्बर 1 मा 954 मध्ये 931 मत खसेको थियो। त्यस्तै क्षेत्र नम्बर 2 मा 866 मध्ये 860 मत खसेको निर्वाचन समितिले जनाएको छ। मङ्सिर 10 गते हुने जिल्ला अधिवेशनलाई लिएर कुन पक्ष हाबी हुने र वरिष्ठ नेता रामचन्द्र पौडेलको भूमिका कस्तो रहन्छ भनी चर्चा चल्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। नेपाल र भारत सरकार बीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको उपस्थितिमा नेपाल सरकारका तर्फबाट स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र भारत सरकारका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले सो समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। यससँगै नेपालमा कोरोना विरुद्धको खोप लगाएकाहरूले भारतमा मान्यता पाउँछन् भने भारतमा कोरोना विरुद्धको खोप लगाएकाहरूले पनि नेपालमा मान्यता पाउने भएका छन्। यसअघि कोरोना खोपको मान्यता नपाएका कारण नेपाल भारत सीमामा आवत जावतको समस्या भएको थियो। अब भने नेपालमा भारतबाट आई काम गर्ने कामदार र नेपालबाट भारत गई ज्याला मजदुरी गर्नेहरूलाई सहज भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 273 जना निको भएका छन्। त्यसैगरी 9 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 351 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8729 जनाको PCR परीक्षण गर्दा 313 जना र 1445 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 351 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 273 जना निको भएका छन्। मङ्गलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 9,15,069 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,509 पुगेको छ भने 8,890 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 7,300 जना रहेका छन्, जसमध्ये 6,869 जना होम आइसोलेसनमा रहेका छन् भने 431 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 223 जना आइसियु र 51 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 1 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 40 जना कोरोना संक्रमित थपिएका छन्।
सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 7 सुटसिङ गाउँको झाँक्री टोलमा आगलागी हुँदा 3 बालकको मृत्यु भएको छ। स्थानीय सञ्च तामाङको गोठमा आगलागी हुँदा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सञ्च तामाङका छोरा 6 वर्षीय मनोज तामाङ, सोही गाउँका सुकमान तामाङका छोरा 5 वर्षीय मनिष तामाङ र सोही गाउँका साइला तामाङका छोरा 5 वर्षीय दिलबहादुर तामाङ रहेको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। ढुङ्गा, माटो र टिनले छाएको एकतले गोठमा सोमबार साँझ मकैको ढोट र सुकेको नलमा आगो सल्किँदा आगलागी भएको प्रहरीले जनाएको छ। उच्च शिक्षा आर्जन गर्न चाहने विद्यार्थीहरूका लागि जापान र अस्ट्रेलिया सरकारले सीमा खुल्ला गरेको छ। उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूका लागि जापान र अस्ट्रेलिया सरकारले सीमा खुल्ला गरेको नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष प्रकाश पाण्डेले नेपाली विद्यार्थीहरूले अब जाँदा के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने बारे अभिभावक र विद्यार्थीहरूलाई सतर्क गराउने लक्ष्यसहित पत्रकार सम्मेलन गरिएको बताउनुभयो। उहाँले अस्ट्रेलियाका 3 सहर बाहेकका अन्य सहरहरूमा जाँदा क्वारेन्टिन बस्नु पर्ने भएकाले कन्सल्टेन्सीहरूसँग बुझेर मात्रै जानुपर्ने बताउनुभयो। आज अस्ट्रेलियन सरकारले, जापान सरकारले केही दिन अगाडि र अस्ट्रेलियन सरकारले हिजोबाट अस्ट्रेलियाको बोर्डर ओपन गरेर नेपाली विद्यार्थी लगायत अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई लिएर जाने निर्णय गरेको छ। त्यही सन्दर्भमा नेपाली विद्यार्थीहरू अब के सावधानी सहित के कुरा बुझेर कसरी जानुपर्छ भन्ने विषयमा विद्यार्थी र अभिभावकहरूलाई सजग बनाउने हेतुले हामीले सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई बोलाएका हौँ। अध्यक्ष पाण्डेले जापान जाने विद्यार्थीहरूको हकमा भने COE आएकाहरूले पनि एडिसनल स्क्रिनिङ सर्टिफिकेट लिनुपर्ने नियम बनाएको भन्दै त्यसतर्फ सचेत रहन र हतारमा अपोइन्टमेन्ट लिने र सिट बुक गर्ने काम नगर्न आग्रह गर्नुभयो। गत कार्तिकमा वर्षाले धान बाली नष्ट हुँदा पीडित बनेका बाँकेका कृषकहरू समयमा धान खरिद नहुँदा थप पीडामा छन्। नेपाल सरकारले 3 महिना अघि धानको खरिद मूल्य जारी गरे पनि अझैसम्म प्रक्रियामै अल्झँदा तोकिएको मूल्यभन्दा सस्तोमा धान बिक्री गर्नु किसानको बाध्यता बनेको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। गत कार्तिकमा वर्षाले धानबाली नष्ट हुँदाको पीडा सहेर बसेका बाँकेका कृषक सरकारले तोकेको मूल्यभन्दा सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य बनेका छन्। धान पछिका खेतीहरू तत्काल नलगाउँदा समय घर्किने भन्दै कृषकहरूले नेपाल सरकारले तोकेको मूल्यभन्दा सस्तोमा धान बिक्री गर्नु परेको हो। 3 महिना अघि नै धानको मूल्य निर्धारण गरिसकेको सरकारले अझैसम्म प्रक्रियामै भएको भन्दै धान खरिद नगर्दा बाँकेका कृषकहरूले सस्तोमा धान बिक्री गरिरहेका छन्। 2000 रुपया कुंटल खेती किसानी के लिए है, तो नबी अच्छा जी क्या करना चाहिए? 30 रुपया जाए के यहाँ से खेती में लगाना चाहिए। एक है जोताई दे, एक है कहा खेती कैसे किया जी, कोई पैसा दी पास पैसा नहीं है तो गेहूँ बोवे है, हर चीज बोए के पैसा कहाँ मिली? कोई दी हराम के किसान का कोई नहीं दी। घाटा तो बहुत लगा, और कितना लगा कितना रोए से कोई दी ना दी। हाँ जान जाते 6 महीने के बाद राहत दे तो खेती फर्जी की रही। हाँ आज इस समय क्या टाइम है? खाद दिया, मल, जोताई बढ़ाई, ट्रैक्टर वाले के तुरंत जोतिन भैया 4 रोज के बाद पैसा दो, नहीं ये कहाँ दियो? डाका मारे थोड़ा जा बचे। कार्तिकमा धान खेत डुबाउँदा बाँकेका कृषकहरूले पूर्ण रूपमा धान खेती भित्राउन पाएका थिएनन्। भित्राएको केही धान बिक्रीको लागि पनि धान खरिदका निजी डिपोहरूले सरकारले तोकेको मूल्यमा किन्दैनन्, जसको मार किसानले खेपिरहेका छन्। गेहूँ लगाउने लागि बिक्री गर्नुपर्छ, लगानी धेरै लाग्छ, त्यो फेरि फाइदा पनि हुँदैन। होइन त्यो 30-40 कट्ठा लगाउँदाखेरि त्यो 40-50 हजार घाटा लाग्छ, यो पानी परेको कारण। कति भाउ बढी हुनुपर्छ के, घाटा पनि लाग्छ मान्छेलाई। पानी परेको छ पुरै, त्यो खेतमा पुरै भिजेको छ, त्यो आउँदैन। 4-5 कुन्टल आउँछ बिघामा, अनि त्यो पनि आउँदैन। 2 कुन्टल 3 कुन्टल आउँछ, घाटा पनि लाग्छ। धान खरिदका लागि स्थापना गरिएको डिपो तथा मिल सञ्चालकहरू अहिलेको धान भिजेको हुँदा सस्तोमा खरिद गरिरहेको बताउँदछन्। भारतीय चामल बढी बिक्री हुने गरेको हुँदा नेपाली कृषकहरूको धान खरिदमा पनि भाउ कम पाएका छन्।
धान तपाईँको 21-2200देखि तपाईँको 1800सम्म लिइरहेको छ। धान भिगेको छ, त्यही भएर धानको भाउ गिरेको छ। पर्सेन्टै छैन चामलमा, धुलो टपटा बढी छ, चामल पर्सेन्ट कम भइरहेछ। त्यसै लागि यदि धान कुटानी गरेर पर्सेन्ट कम आइरहेछ, त्यही भएर चामलको बिक्री पनि त्यति छैन। अब मार्केट सबै इन्डियन चामलको छ, नेपाली चामल त्यति छैन। त्यही भएर यो धान अब अलिअलि फाटफुट आउँछ, त्यही लिइरहेको व्यापार भइरहेको। बाँकी आउँछ, बर्दियादेखि आउँछ। यता सरकारको प्रतिनिधित्व गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा नेपालगञ्जले धान खरिदका लागि अझै केही समय लाग्ने बताएको छ। अहिले हाम्रो धानको खरिदको प्रक्रिया चाहिँ केन्द्रबाट के निर्देशन आउन बाँकी छ। उहाँ पनि तयारी अवस्थामै हुनुहुन्छ। अब यसको लागि जिल्लाको लागि अब धान हाम्रो कति कोटा कति खरिद गर्ने हो त्यो परिपत्र आउन बाँकी छ। लगायत त्योसँग सम्बन्धित निर्देशनसहित केही दिनपछि आउँदैछ। उहाँ पनि त्यो पठाउनलाई गर्दै हुनुहुन्छ। साढे गत वर्ष पनि मङ्सिर पछि नै मङ्सिरको झन् 8-10 समथिङ भएको थियो होला। लगभग त्यस्तै चाहिँ लाग्न सक्छ हामीलाई पनि। अहिले हाम्रो यहाँ मूल्य चाहिँ 2-3 महिना अगाडि नै निर्धारण भइसकेको छ। नेपाल सरकारले तोकिदिएको थियो। अहिले चाहिँ मोटा धानको मूल्य 2752 रुपियाँ छ प्रति क्विन्टल। मध्यम धान चाहिँ 2902 रुपियाँ प्रति क्विन्टल तोकिएको छ। हामी त्यही आधारले किसानबाट हामी धान खरिद गर्छौँ। मापदण्ड एउटै हुन्छ। गत वर्ष जुन किसिमले हामी मापदण्ड पर्छ त्यही भित्रमा हामी खरिद गर्ने गर्छौँ। मापदण्ड त एउटै नै हो। कृषकलाई खेतबाट उत्पादन भएको बाली बिक्री गरेर हरेक कृषि कर्म गर्नुपर्ने बाध्यता रहेको छ। 3 महिना अघि नै धानको मूल्य निर्धारण गरेको नेपाल सरकारले अझैसम्म धान खरिद प्रक्रियामै अल्झिनु कृषकप्रतिको बेइमानी हो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अस्ट्रेलियाले पुनः खोप लगाएका पर्यटकलाई डिसेम्बर 1 देखि यात्रा आवेदन बिना नै प्रवेश अनुमति दिने। 18 महिना लामो प्रतिबन्ध खुल्ने। आइसिसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको पहिलो जित। भुटान 8 विकेटले पराजित। अब पालो अर्थ समाचारको। आज शेयर बजारमा मापक नेप्से परिसूचक दोहोरो अङ्कले गिरावट आएको छ। सोमबार 7.90 अङ्कले वृद्धि भएको नेप्से आज 32.29 अङ्कले घटेर 2733.14 अङ्कमा झरेको छ। आज ठूलो कारोबार मापक सेन्सेटिभ इन्डेक्स 3.98 अङ्क, फ्लोट इन्डेक्स 2.52 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.1 अङ्क घटेको छ। कारोबारमा आएका 227 कम्पनीको 74,48,000 किता शेयर 4,16,58,96,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज 13 उपसमूह मध्ये 12 उपसमूहको परिसूचक घटेको छ भने अन्य उपसमूहको परिसूचक 0.94%ले बढेको छ। वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 3.4% घटेको छ। विकास बैंक, होटल तथा पर्यटन र जलविद्युत उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। नेप्से परिसूचकमा ओह्रालो लागे पनि सोमबारको तुलनामा कारोबार रकम भने सामान्य बढेको छ। सोमबार 4 अर्ब भन्दा कमको शेयर कारोबार भएको थियो। आज पनि सबैभन्दा बढी मानुषी लघु वित्तको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। लघु वित्तको शेयर मूल्य 10%ले बढेको छ। त्यसैगरी नेपाल दूरसञ्चार कम्पनी र गणपति माइक्रो फाइनान्सको शेयर मूल्य बढेको छ। त्यस्तै आइसिएफसी फाइनान्स, एनआइबिएल, प्रगति फन्ड र नारायणी डेभलपमेन्ट बैंकको शेयर मूल्य घटेको छ। कारोबार रकमका आधारमा नेपाल दूरसञ्चार कम्पनी शीर्ष स्थानमा छ। कम्पनीको 41,57,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यस्तै नेसनल हाइड्रो पावर, महालक्ष्मी विकास बैंक र अपी पावरको 10 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। महाधिवेशनपछि नेकपा एमाले शक्तिशाली बन्ने अध्यक्ष ओलीको दाबी। झापामा राष्ट्रिय सम्मेलन गर्न माओवादी अध्यक्ष दाहाललाई चुनौती।
स्थानीय तह निर्वाचनको तयारी सुरु। मङ्सिर 17 देखि देशभर मतदाता नामावली सङ्कलन। आफू बसेकै जिल्लाबाट नाम टिपाउन पाइयो। नेपाल र भारत बीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यता कायम। दुवै मुलुकका सरकारी तहमा सहमति। अस्ट्रेलियाले पूर्ण खोप लगाएका पर्यटकलाई डिसेम्बर 1 देखि यात्रा आवेदन बिना नै प्रवेश अनुमति दिने। 18 महिना लामो प्रतिबन्ध खुल्ने। र आइसिसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको पहिलो जित। भुटान 8 विकेटले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।